विद्यार्थी भाइ बहिनीहरू नमस्कार। हामी आज पनि विज्ञान तथा प्रविधि अन्तर्गत वैज्ञानिक अध्ययनलाई नै निरन्तरता दिइरहेका छौँ र तपाईहरूले यसभन्दा अगाडि वैज्ञानिक अध्ययनमा वैज्ञानिक अध्ययन भनेको के हो, वैज्ञानिक सिकाइ प्रक्रियाहरू के हुन्, वैज्ञानिक सिकाइ कसरी हुन्छ भनेर पढ्नुको साथै हामीले विज्ञानका विभिन्न क्षेत्रहरूको बारेमा पढेका थियौँ र ती क्षेत्रहरूका उपलब्धिहरू के कस्ता छन् भन्ने कुरा पनि हामी पढेका थियौँ र यसै गरी हामी विज्ञानका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित विद्वानहरू वा हामी भनौँ वैज्ञानिकहरू उहाँहरूको बारेमा पनि केही जानकारी लिएका थियौँ। आज त्यसै पाठको निरन्तरताको रूपमा हामी अगाडि बढ्दैछौँ र हामी विज्ञानका विभिन्न क्षेत्रका अध्ययन हेर्दाखेरि खास भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञान यी विषयगत क्षेत्रको उपलब्धिको बारेमा कुरा गरेका थियौँ भने आजको क्लासमा हामी हाम्रो दैनिक जीवनका विभिन्न क्षेत्रहरू जस्तै हाम्रो सेवाका क्षेत्रहरू जस्तै यातायात भयो, कृषि भयो, शिक्षा भयो, स्वास्थ्य भयो, यसरी फरक फरक यी सेवाका क्षेत्रहरूमा विज्ञानले के कस्तो देन दिएको छ, त्यसले हाम्रो जीवनलाई कसरी सहज बनाएको छ, त्यसको साथसाथै त्यो सहजता मात्र छ कि हामीलाई केही चुनौती पनि थपिदिएको छ कि त्यसको बारेमा पनि चर्चा गर्छौँ। यसै गरी हामीले प्रयोगशालामा विभिन्न किसिमका प्रयोगात्मक कार्य गर्दाखेरि कहिलेकाहीँ दुर्घटना भएको पनि सुन्छौँ, भोग्छौँ र त्यस्तो के दुर्घटनाहरू हुन सक्छन्, के कारणले गर्दा हुन्छन्, त्यस्तो दुर्घटनाबाट जोगिनको लागि, सुरक्षित हुनको लागि र तिनीहरूको न्यूनीकरण गर्नको लागि हामीले के कस्तो उपायहरू अपनायौँ भने हामी सुरक्षित रहन सक्छौँ भन्ने कुराको बारेमा पनि चर्चा गर्छौँ। अब तपाईले एकपटक यो प्रश्नको बारेमा सोच्नुहोस् त, के विज्ञानका बेफाइदाहरू पनि छन्? एकैछिन सोच्नुहोस्। एकवटा मात्र भए पनि तपाईहरूले सम्झेको बेफाइदा यो बेफाइदा छ भनेर नोट गर्नुहोस् ल। ल त भाइ बहिनीहरू, विज्ञानका फाइदा मात्र छैनन्, बेफाइदा पनि थाहा पाउनुभयो होला। केही बेफाइदाहरू छन्। ती बेफाइदाहरू के हुन सक्छन् त? एकचोटि तपाईहरू समूहमा छलफल गर्नुहोस् त। ल, एउटै समूहमा पनि तपाईले धेरैजनाको धेरै किसिमको त्यहाँ बेफाइदाहरू पनि नोट गर्नुभएको पाउनुभयो। हामी अहिले यिनै बेफाइदाहरूको बारेमा पनि चर्चा गर्छौँ, तर सँगसँगै उपलब्धिको कुराहरू पनि गर्छौँ है। अब यो एउटा स्टिम इन्जिनको चित्र हेर्नुहोस् त। एउटा स्टिम इन्जिनको चित्र हेर्नुहोस् त। यो चित्र पहिला बनेको इन्जिन हो, सुरुवाती दिनहरूमा बनेको इन्जिन हो र यसैको विकास थुप्रै यन्त्रहरूमा भएर यसभन्दा पहिलाको समयमा कम्प्युटर युगभन्दा अगाडिको समयमा जसलाई हामी औद्योगिक क्रान्ति भनेर चिन्छौँ, त्यो समयमा थुप्रै इन्जिनहरूमा यसको प्रयोग भएको थियो। एउटा उदाहरण यहाँ दिएको छ, रेलमा गुड्ने इन्जिन जसलाई हामी ट्रेन भन्छौँ, रेलगाडी भन्छौँ। रेल भनेको यो गुड्ने बाटो हो र त्यसमाथि गुड्ने यसलाई हामी रेलगाडी भन्छौँ र यहाँ दुईवटा इन्जिन जोडिएको देखाइएको छ। ठिकै छ, कहिलेकाहीँ धेरै लामो यो रेलगाडी भयो भने त्यसमा दुईटा इन्जिनले त्यो सामान तान्छन्, किनभने एउटा इन्जिनले नभ्याउने भएपछि आजभोलि त यसको उपयोग पनि कम भइसक्यो। किन भयो होला त्यो पनि अहिले हामी कुरा गरौँला। जब यो स्टिम इन्जिनको आविष्कार भयो, स्टिम इन्जिनको आविष्कार भएपछि यसको प्रयोग यसरी यातायातको साधनमा मात्र होइन भाइ बहिनीहरू, विभिन्न कल कारखानाहरूमा पनि स्टिम इन्जिनहरूको प्रयोग भएर यन्त्रहरू चलाउने काम गर्न थालियो र स्टिम इन्जिनमा हुन्छ के त भन्दाखेरि तापको स्रोतको प्रयोग गरेर पानीलाई बाफ बनाइन्छ र त्यो बनेको बाफले इन्जिनमा काइनेटिक इनर्जी वा चाल शक्ति उत्पन्न गराउँछ, जसले गर्दा यन्त्र घुम्छ, गुड्छ वा त्यसका अरू मेसिनका सामानहरू घुम्छन् है। र यहाँ जुन तपाईले यो धुवाँ निस्केको देखिराख्नु भएको छ, यो पानीको बाफ होइन भाइ बहिनीहरू, यो त कोइला बालेर, यो च्याम्बरमा कोइला बालेर अनि त्यो कोइला बलिरहेको ठाउँमा पानीको ठुलो बोइलर भन्छ त्यसलाई, र त्यसमा पानी उमालेर बाफ बनाइन्छ र त्यही बाफलाई साँघुरो बाटोबाट निकालेर अनि चाल शक्तिमा रूपान्तरित गर्ने गरिन्छ। अब यसको चुनौती केही चित्र हेर्दै सम्झनु भयो त? हो, यहाँ के भयो त भन्दाखेरि
सब एउटा कुरा त यो जुन प्रयोग हुने इन्धन हो कोइला, यो अनवीकरणीय स्रोत हो। तपाईहरूले पहिला पनि अध्ययन गरिसक्नु भएको छ। अनवीकरणीय स्रोतको एउटा सीमित मात्रा हाम्रो पृथ्वीमा रहेको छ। हाम्रो जनसङ्ख्या बढ्दै गएको हुनाले गर्दा, यसै गरी फेरि विभिन्न यातायातका साधनहरूको विकास हुँदै गएको हुनाले गर्दा, शहरीकरण हुँदै गएको हुनाले गर्दा अनि औद्योगिकरण हुँदै गर्दाखेरि के भयो भने यस्ता ऊर्जाका स्रोतहरूको खपत बढी मात्रामा भयो र बढी मात्रामा भएपछि एउटा त शक्तिको स्रोतको कमी हुने नै भयो, पुग्नु पर्यो नि सबैलाई। अब यसको एउटा निश्चित भण्डार छ र उपयोग गर्ने मान्छेहरू हरेक वर्ष बढ्दै गएका छन्, उपयोग गर्ने अनुपात बढ्दै गएको छ भने त्यो त हामीलाई पक्कै भविष्यमा गएर छिटै सिद्धिने खतरा हुन्छ हैन। त्यस्तो स्रोतहरू छिटै रित्तिन्छन् र पछिका वंशहरूले, पछिका जुन सन्ततिहरू छन् उहाँहरूले फेरि ऊर्जाको स्रोत नपाएर पनि अप्ठ्यारोमा पर्ने, उहाँहरूको अगाडिको जीवन सङ्कटमा पर्ने अवस्था आउन सक्छ। त एउटा कुरा त त्यो भयो। अर्को कुरो हेर्नुहोस् त यो धुवाँको मुस्लो, यसमा कार्बन डाइअक्साइड बढी मात्रामा हुन्छ। यस्तै औद्योगिक क्रान्तिले गर्दा यति धेरै कार्बन डाइअक्साइडको मात्रा थपिएको छ यो वायुमण्डलमा, जुन जङ्गल कटानी भन्दा कति गुना हो कति गुना। तपाईले वृक्षारोपण गरेर म यसलाई पूर्ति गरौँला भनेर हामी गाह्रो छ, केही हदसम्म कन्ट्रोल नियन्त्रण गर्न सकिन्छ, तर पुरै रूपमा हामी नियन्त्रण गर्न सक्दैनौँ है। त्यसकारणले गर्दा पछिल्ला दिनहरूमा यसको उपयोग कम भएको छ भाइ बहिनीहरू। यसको सट्टामा डिजल इन्जिन आयो, हुन त त्यहाँ पनि फेरि फसिल फ्युल नै वा हामी भनौँ जीवावशेष इन्धन नै प्रयोग भएको छ र अझै पछिल्ला दिनहरूमा विद्युतको विकास भएर विद्युत इन्जिनहरू यहाँ प्रयोग हुन थालेका छन् है। अब त्यसपछि अर्को एउटा उदाहरण, यो त एउटा नमुना मात्र भयो। यस्ता कतिवटा इन्जिनहरू विकास भए र ती इन्जिनहरूले यही कुराहरू, मुख्य कुराहरू, कस्तो चुनौतीहरू थपे त भन्ने कुरा हामी एउटा उदाहरणबाट बुझेपछि अरूमा आफै पनि दिन सक्छौँ। अर्को एउटामा उदाहरण यहाँ दिँदैछु, परमाणविक भट्टी। हेर्नुहोस् त यो परमाणविक भट्टी। अब तपाईँले फेरि यहाँ चिम्नीबाट निस्केको अघिको जस्तै धुवाँले प्रदूषण गर्छ भनेर भन्नु होला, होइन नि। यो धुवाँ होइन भाइ बहिनीहरू, यो त पानीको बाफ हो, यसले त्यो प्रदूषण गर्दैन। तर यो पानीको बाफ बनाउनको लागि जुन ताप उत्पन्न गर्नको लागि रेडियोधर्मी पदार्थ हुन्छ, त्यो रेडियोधर्मी पदार्थलाई सावधानी अपनाउँदा पनि कहिलेकाहीँ दुर्घटना हुन जान्छ। कहिले प्राकृतिक कारणले गर्दा त्यो दुर्घटना हुन्छ, कहिले मानव त्रुटिले गर्दा पनि त्यो दुर्घटना हुन्छ। यसको हाम्रो इतिहासमा निकै ठुला दुर्घटनाहरू दुईवटा मान्छेले सम्झन्छन्। एउटा जापानको फुकुसिमामा भएको आणविक दुर्घटना, जसको मुख्य कारण भूकम्प थियो भाइ बहिनीहरू। भूकम्पी तरङ्गहरूले गर्दा सुनामी उत्पन्न भयो समुद्रमा र त्यो समुद्रको सुनामीको पानीले, यो समुद्रको किनारमै स्थापित भएको हुन्छ, प्रायः यसलाई पानीको स्रोतकै किनारमा स्थापित गरिन्छ, पानीको मात्रा आवश्यक भएको हुनाले गर्दा। अनि त्यो सुनामीको धारले त्यसको एउटा रियाक्टरमाथि, जहाँ जुन ठाउँमा यो रेडियोधर्मी पदार्थलाई लोड गर्ने गरिन्छ, त्यसमा भनौँ नि जोडले ठोक्यो र जोडले ठोक्दाखेरि केही क्षणलाई मात्र त्यो त्यसमा पानीको सप्लाई रोकिया थियो, सेकेन्ड। त्यति रोकिँदाखेरि यति बढी मात्रामा ऊर्जा उत्पन्न भयो कि विस्फोट भयो। यहाँ त प्राकृतिक कारणले गर्दा भएको थियो। र तपाईँले चेर्नोबिल दुर्घटनाको बारेमा सुन्नु भएको छ होला, युक्रेन, आजभोलि त नाम सुनिया छ धेरै युक्रेनको है। त्यसबेला त्यो यो युएसएसआर अन्तर्गत थियो, सोभियत सङ्घ रुस है। र त्यससँग त्यो अवस्थामा त्यहाँ चेर्नोबिलमा खास इन्जिनियरको गल्तीले गर्दा एउटा नट कस्दाखेरि अलिकति त्रुटि भयो र जसले गर्दा यही कारण, मुख्य कारण यही हुन्छ कि त्यसमा पानीको सप्लाई वा त्यसमा तापक्रमलाई नियन्त्रण गर्न सकिएन भने यति बढी ताप उत्पन्न हुन्छ कि त्यसले तुरुन्तै विस्फोट गराउन सक्छ। र त्यसबेला त झन् कहाली लाग्दो अवस्था थियो। भनेपछि शक्तिको स्रोत, यो ऊर्जाको स्रोत निकै राम्रो हो। थोरै पिण्डले गर्दा पनि बढी ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसकारणले गर्दा यो एउटा अनवीकरणीय ऊर्जाको स्रोत भए तापनि
थोरै मात्रामा कच्चा पदार्थलाई प्रयोग गरेर धेरै लामो समयसम्म ऊर्जा उत्पन्न गर्न सक्ने भएको हुनाले गर्दा र धेरै देशले यसको प्रयोग गर्न नसक्ने भएको हुनाले गर्दा यसलाई वैकल्पिक ऊर्जाको रूपमा लिने गरिन्छ। भाइ बहिनीहरू, अनवीकरणीय स्रोत भए पनि वैकल्पिक ऊर्जाको स्रोतको रूपमा लिने गर्नुको कारण यो हो। केही देशले मात्र, औँलामा गन्न सक्ने देशहरूले मात्र यसको उपयोग गरिरहेका छन्। तर यसको पनि फाइदा सँगसँगै चुनौती पनि छ। अब यस्तै विज्ञान प्रविधिका उपलब्धिको सँगसँगै चुनौती अरू कुन कुन क्षेत्रमा छन् त? अब तपाईले यहाँ शीर्षक थाहा पाउन साथ आफै पनि कति थप्न सक्नुहुन्छ। केही कुरा म पनि यहाँ लेख्या छु, तपाईले त्यसलाई पनि पढ्नुहोस् र आफै जानेको कुरा पनि त्यसमा थप्नु होला है त, आफ्नो कपीमा थप्नु होला। जस्तै यहाँ दुईटा क्षेत्रको कुरा गरिएको छ, स्वास्थ्य क्षेत्र र कृषि क्षेत्र। पहिला हामी स्वास्थ्य क्षेत्रकै कुरा गरौँ। स्वास्थ्य क्षेत्रमा अहिलेसम्म के कस्ता उपलब्धि प्राप्त भएका छन् त? प्रभावकारी उपचार पद्धतिको विकास भएको छ है। यसै गरी पहिला के हुन्थ्यो भने कुनै महामारी हुँदाखेरि गाउँको गाउँ, शहरको शहर सफा हुन्थ्यो। अहिले पनि झन्डै झन्डै सुरुको अवस्थामा त्यो कन्डिसन थियो, त्यो अवस्था थियो सुरुका दिनहरूमा। तर पछिल्ला दिनहरूमा त्यसलाई नियन्त्रण गर्न सकियो, किनभने त्यो मानव जातिको लागि निकै नयाँ रोग थियो। म अहिले कोभिडको कुरा गर्दैछु हो, मानवको लागि निकै नयाँ रोग थियो र कतिवटा देशमा त यसको अवस्था कहाली लाग्दो नै थियो र अझै पनि दुःख दिइरहेको छ है। तपाईहरूले पनि सावधानी अपनाइराख्नु भएको छ होइन? अहिले पनि हामी बाहिर निस्कदा, कक्षा कोठामा हुँदाखेरि सावधानी अपनाएर बजारतिर निस्कँदाखेरि पनि सावधानीपूर्वक नै हिँड्नुपर्ने अवस्था छ है। त्यसरी सावधानीपूर्वक निस्कनु होला। र यो प्रभावकारी यदि भनौँ भ्याक्सिन नबनेको भए भ्याक्सिनले नियन्त्रण गर्यो, पहिलाको भन्दा कम भयो। पछिल्ला दिनहरूमा मान्छे बिरामी भए पनि ज्यान जाने काम कम भएको छ। त्यो रेसियोमा, त्यो अनुपातमा बिरामीहरूको मृत्यु भएको छैन भाइ बहिनीहरू। भनेपछि यो एउटा फाइदा हो, प्रभावकारी उपचार पद्धतिको विकास। रोगहरूको उन्मूलन, हामी कहाँ कतिवटा यस्ता रोगहरू छन् जुन निमिट्यान भएर नै गइसकेका छन्, भनेपछि अहिले त्यो छैन। जस्तै औलो ज्वरो। पहिला पहिला के हुन्थ्यो भने हाम्रो तराईतिरको फाटमा, स्पेसली पहाडको मुनि पेशीमा, त्यहाँ मान्छेहरू आउँदाखेरि लामखुट्टेले टोकेर, लामखुट्टेले सारेर, खास लामखुट्टेले गराउने होइन, सार्ने हो। औलो लागेको मान्छेलाई टोकेको लामखुट्टेले यदि त्यसले आफ्नो जिउभित्र त्यो रोगको कीटाणु लिएको छ भने फेरि एउटा सध्य मान्छेले टोक्दाखेरि सर्छ, त्यो त थाहा नै छ। र यसरी लामखुट्टेले रोग सार्दाखेरि मान्छे बिरामी पर्थे, त्यहाँ बास बस्दैनथे। बास बस्नलाई माथि डाँडामा नि जान्थे, खेतीपाती गर्नलाई मात्र तल झर्थे। तर पछिल्ला दिनमा त्यो रोगलाई उन्मूलन नै गरियो। लगातार त्यसमाथि त्यो भनौँ नि, अब त्यो रोगलाई सार्ने कीटाणुहरू भनौँ नि, त्यो नियमित रूपमा त्यो रोगलाई सार्ने कीटाणु र त्यस कीटाणुलाई बोक्ने लामखुट्टेको उन्मूलन गरेर रोगकै उन्मूलन गरिएको छ। पहिलाको भन्दा ती लामखुट्टेहरू पनि कम छन् र त्यो रोग सराई पनि एकदम न्यून अपवादको रूपमा कहिले देखिन्छ, तर पनि त्यसलाई हामी रोगहरूको उन्मूलन अन्तर्गत भन्न सक्छौँ। मानव शरीरमा अङ्ग प्रत्यारोपण। मानव शरीरमा एउटा अङ्ग खराब भयो भने, कामै नलाग्ने भयो भने त्यसमा अरू मान्छेको अङ्ग, जस्तै तपाईँ मृगौलाको ट्रान्सप्लान्टेसन सुन्नुभयो होला, मृगौला प्रत्यारोपण। हाम्रो दुईटा मृगौला हुन्छ भाइ बहिनीहरू, ट्याक्कै यो ढाडको दुवैतिर है, यो झन्डै झन्डै यो कम्मरभन्दा अलिकति माथि। र त्यो दुईटा मृगौला मध्येको एउटा मृगौला यदि छ भने पनि मान्छे बाँच्न सक्छ। तर यदि कसैको दुईटै मृगौला छैन भने त्यसले एउटा मृगौला अरूको पनि लिन सक्ने पद्धति विकास भएको छ। भनेपछि एउटा उदाहरण मात्र भयो मृगौलाको। आजभोलि त मुटुको पनि प्रत्यारोपण हुन्छ, आँखाको कर्नियालाई पनि एउटा मान्छेको कर्नियालाई अर्को मान्छेको भनौँ आँखामा राख्न सकिन्छ, लेन्सलाई, त्यो रेटिनालाई, आँखाभित्रको अङ्ग पनि। आजभोलि त यो अङ्गदान गर्ने पनि छ। हाम्रो मृत्युपछि मेरो कुनै पनि अङ्ग सरकारले प्रयोग गर्न सक्छ, चिकित्सामा प्रयोग हुन सक्छ भन्ने कुरा पनि अङ्गदान गर्ने चलन पनि छ है। तपाईले सुन्नु पनि होला भयो होला, यही महिनामा केही समूहका व्यक्तिहरूले पनि हाम्रो अङ्गदानको आफ्नो स्वीकृति दिइसकेको अवस्था पनि छ। त्यसपछि
आधुनिक प्रविधिको कुरा गर्दाखेरि अल्ट्रासाउन्ड सुन्नु भएको छ छैन? अल्ट्रासाउन्ड गरेर शरीरभित्रको बनावट रचनाहरू, नरम अङ्गहरू पनि देख्न सकिन्छ। यो एक्सरेबाट त हामी हड्डीमा कतै क्र्याक भएको छ, कतै भाँचिएको छ भनेर हेर्ने हो भने यो अल्ट्रासाउन्डबाट नरम अङ्गहरू पनि देख्न सकिने हुन्छ। यसै गरी सिटी स्क्यानमा स्पेसली हाम्रो नर्भस सिस्टमसँग रिलेटेड है, त्यससँग सम्बन्धित एक्सरे जस्तै फोटोग्राफ आउने गरी गरिन्छ। अब यो सबै डिटेलमा जानुभन्दा तपाईँले सरसर्ती जहाँ गाह्रो छ त्यहाँ मलाई सोध्नुहोस्। टेस्ट ट्युब बेबी भनेको यदि कुनै दम्पतिले बच्चा जन्माउन सक्दैन भने वा केही जैविक खराबी छ, आफ्नो केही कमजोरी छ अङ्गमा भने त्यसको लागि यो शुक्रकीट र डिम्बकोशको मिलन शरीर बाहिर टेस्ट ट्युबमा गराइन्छ र पछि मात्र बनाउने आमाको पाठेघरमा त्यसलाई सारेर अनि त्यसपछि एउटा प्राकृतिक विकास जस्तै त्यो भ्रूणको बन्छ र विकास हुन्छ र पछि ती आमाले बच्चाको जन्म दिन्छन्। यसै गरी पहिलाको भन्दा मान्छेको औसत आयु बढेको छ भाइ बहिनीहरू। यो स्वास्थ्य क्षेत्रमा भएको विकासले गर्दा नै हो। तर के फाइदा मात्र छ त? हेर्नुहोस् त, नयाँ घातक रोगको उत्पत्ति र फैलावट। मैले अघि नै तपाईँलाई भने नयाँ रोग आयो होइन? नयाँ रोगहरू हरेक वर्ष कुनै न कुनै नयाँ रोग आइरहेको हुन्छ। केही औषधिहरूको प्रयोगले गर्दा अर्को सिस्टमलाई हाम्रो बडीमा असर गरिरहेको हुन्छ। त्यो हाम्रो लागि चुनौतीहरू हुन्। कहिलेकाहीँ जैविक दुर्घटना पनि हुन्छन् र अहिले आएको जुन जैविक दुर्घटनाकै परिणाम भनेर पनि भनिन्छ, प्रमाण त छैन, तर पनि भाइरस ल्याबोरेटरीमा कल्चर गरेपछि त्यहाँबाट यदि त्यो जसरी रेडियो एक्टिभ पदार्थहरू फुस्कन गयो भने तिनीहरूले नोक्सान गर्छन् भने यी भाइरसहरू पनि जहाँ स्टोर गरिएका हुन्छन् प्रयोगको उद्देश्य लिएर त्यो ठाउँबाट यदि तिनीहरू फुत्कने मौका पायो भने तिनीहरूले नोक्सान गर्छन्। त्यसलाई जैविक दुर्घटना भन्न सकिन्छ। सुन्नुभयो होला आजभोलि त जैविक हतियार पनि बनेको छ। दुरुपयोग हो नि है, त्यस्तो गर्नु हुँदैन। कृषिको क्षेत्रमा जाँदाखेरि विषादी मल र बिउ बिजन, यसै गरी उन्नत प्रविधिको विकास भएको छ। कृषिको बढी उत्पादन र व्यापार पनि भएको छ, व्यापार पनि विस्तार भएको छ हैन? जमिन घट्दै गएको छ। कृषियोग्य जमिन घट्दै गयो। जमिनमा महलहरू ठाडिन थाले। मान्छेको जनसङ्ख्या बढ्दै गएको छ। उत्पादन घट्दै गएको छ भनेपछि वा जमिन घट्दै गएको छ। जमिन घटेपछि त उत्पादन बढाउनको लागि त नयाँ प्रविधि, नयाँ बिउ बिजन हैन चाहियो नि। मल र कीटनाशक औषधि प्रयोग गर्नुपर्ने नै भयो। यसो गर्दाखेरि हुन्छ के त भन्दाखेरि माटोको गुणस्तर घट्छ र रैथाने प्रविधिको प्रयोग पनि हराउँदै जान्छ। कतिवटा कुराहरू रैथाने प्रविधि पनि आफ्नो छँदैछ, रैथाने किसिमका बिउ बिजनहरू पनि छन् र तिनीहरूको आफ्नै स्वाद र आफ्नै महत्त्व हुँदो रहेछ। तिनीहरूको भनौँ नि तिनीहरू लोप हुने अवस्था छ। हामीले गर्नुपर्छ के त भन्दाखेरि तिनीहरूलाई पनि जगेर्ना गर्नु पर्यो, नयाँ प्रविधि पनि भित्र्याउनु पर्यो। दुवैतिर जाँदाखेरि बेटर हुन्छ। कृषिमा अर्को कृषि यन्त्रहरूको विकासको कुरा मैले अघि छोडेँ। यस्ता कृषि यन्त्रहरूको विकास भएको छ कि मानिस र अरू जनावरहरूको प्रयोग जुन कृषिमा हुन्थ्यो त्यो कम हुँदै गएको छ है। यसै गरी यातायात जल यातायातमा पनि विकास भएको छ। विभिन्न किसिमका यन्त्रहरू, स्थल यातायात र हवाई यातायात। र जल र स्थलबाट हामी जलबाट परिचित छौँ, डुङ्गाहरू खियाइन्छ हैन? समुद्रमा अझ पानी जहाज नै चल्छ। स्थल यातायातको कुरा गर्दाखेरि हामी विभिन्न गाडीहरू सडकमा गुडेको देखेका छौँ र हवाई जहाज उड्छ। अझ तपाईँ हवाई जहाज मात्र होइन, अन्तरिक्षसम्म मान्छे पुगिसक्यो। आजभोलि त यात्रामा पनि अन्तरिक्षमा पठाउने चलन छ। धेरै लगानी लाग्ने भएको हुनाले गर्दा पैसा धेरै खर्च गर्नुपर्छ। तपाईँ हाम्रो पहुँचभन्दा बाहिर छ, तर केही मान्छेहरू म अन्तरिक्षमा जान चाहन्छु भनेर जान पाउँछन्, गई पनि रहेका छन् है। र यसबाट के भइरहेको छ त, यहाँ प्रयोग भएको जुन इन्धनहरू छन् त्यसबाट प्रदूषण, दुर्घटना र अझ युद्धमा पनि हेर्नुहोस् त यातायातका साधनहरूको प्रयोग, विभिन्न किसिमका साधनहरू जसले एक ठाउँबाट अर्को ठाउँमा गएर मार गर्छन्, मान्छे मार्नको लागि प्रयोग भएको छ, त्यो कुरालाई राम्रो भन्न मिल्दैन है। शिक्षामा आइसिटीको प्रयोग, एकैपटकमा एउटा शिक्षकले धेरैजनालाई पढाउन सक्नु हैन
र यति मात्र होइन, तपाईको लागि अब ज्ञानको स्रोतको कमी छैन। ज्ञानको स्रोतको कमी छैन। तपाईले आईसीटी को ज्ञान छ भने तपाईले थोरै समयमा धेरै कुरा, धेरै जानकारी राख्न सक्नुहुन्छ, जम्मा गरेर राख्न सक्नुहुन्छ। चाहिने बेलामा तपाईँ त्यसलाई फेरि प्रयोग गर्न सक्नुहुन्छ, हैन। डिक्सनरी तपाईको एउटा मोबाइलमा तपाईले शब्दकोशदेखि लिएर इन्टरनेटका सारा कुराहरू तपाईँ एउटा पकेटमै लिएर घुम्ने अवस्था छ। त्यति ज्ञानको लागि त पहिला गाडाका गाडा पहिलाको समयमा किताब बोकेर विद्वानहरू हिँड्थे। भनेपछि साह्रै सहज भएको छ र हामी एकदम थोरै समयमा आफ्नो ज्ञानलाई अझ विस्तारित गर्न सक्छौं, नयाँ नयाँ ज्ञान सिक्न सक्छौं। तर यसो गर्दाखेरि अब आईसीटी को धेरै प्रयोगले स्वास्थ्य समस्या पनि भएको देखिएको छ। मान्छे कोहरो भएको छ भाइ बहिनीहरू, सामाजिकरणमा परिवर्तन भएको छ, समाजमा भएको अरू व्यक्तिहरूसँग को सम्बन्धमा कमी आएको छ। त्यसपछि तपाईँ कल कारखानाको कुरा गर्दाखेरि कल कारखानाहरूमा एकदम ठूलो मात्रामा उत्पादन भएको हुनाले गर्दा त्यो धेरै जनालाई पुर्याउन सकिन्छ। त्यही भएर उपभोगमा पहुँच, थोरै लागत कसरी भयो त? कारखाना लगाउँदाखेरि त बढी लागत हुन्छ, तर कुनै उत्पादन गर्नको लागि मैले अघि नै भने मास प्रोडक्सन हुन्छ यसमा, वा हामी भनौँ धेरै मात्रामा वस्तुहरूको निर्माण हुन्छ र त्यो निर्माण हुँदाखेरि युनिट प्राइस कम हुन जान्छ, है। यसरी कम लागत त्यो अर्थमा भने हो। तर फेरि आयो कुरो प्रदूषण। विभिन्न किसिमको कल कारखानाहरूबाट नदीको प्रदूषण भएको छ, माटोको प्रदूषण भएको छ, हावाको प्रदूषण भएको छ, ध्वनिको प्रदूषण भएको छ, है। भनेपछि विभिन्न किसिमका प्रदूषणहरूको मुख्य कारक कल कारखाना भएको छन्। हाम्रो लाइफलाई, हाम्रो जीवनलाई सहज त बनाइएको छ, बनाएका छन् यिनीहरू, तर ठूलो चुनौती पनि दिएका छन्, है। आर्टिफिशियल इन्टेलिजेन्स, जसलाई हामी छोटकरीमा एआई भन्छौँ, आजभोलि मान्छेको काम आर्टिफिशियल इन्टेलिजेन्सको प्रयोग गरेर रोबोटले गर्ने गरेका छन्। रोबोटले सर्जरी पनि गर्न सकिरहेको छ। मान्छेले गल्ती गर्छ त रोबोटले गल्ती गर्दैन। हेर्नुहोस् त भाइ बहिनीहरू, मान्छेभन्दा बढी विश्वास हामी इन्टरनेटमा गर्न थालेका छौँ, हैन? त्यो त छँदैछ। यसरी रोबोटले पनि निकै न्यून गल्ती गर्ने सम्भावना हुन्छ के त्यसमा। भनेपछि अब एकजना डाक्टरले 5 वटा रोबोट चलाएपछि भनेपछि त्यहाँ त अब भनौँ नि अब शक्तिको त कमी भए पनि केही फरक परेन, जनशक्तिको कमी हुने कुरै भएन। अझ भन्ने हो भने मान्छेको रोजगारी खोसिरहेछ नि एआईले। मान्छेले आफूलाई समयअनुसार परिवर्तित गर्दै लगेनन् भने तिनको रोजगारी पनि यही मसिनले लिन्छ, है। व्यक्तिगत गोपनीयता भङ्ग हुन्छ नै यसबाट। तपाईँ हाम्रो धेरै कुराहरू, इन्फर्मेसनहरू हामी मोबाइलमा राखेका हुन्छौँ र त्यो विभिन्न तरिकाले अरूले लिइरहेका हुन्छन्। यसै गरी साइबर अपराध पनि हुन्छ, हैन? बेरोजगारी बढ्ने छँदैछ। अब ऊर्जा र हतियार। ऊर्जाको कुरा गर्दाखेरि विभिन्न किसिमका ऊर्जाहरूमा जलविद्युत ऊर्जा हामी कहाँ नै छ प्रयोगमा, सौर्य ऊर्जा हामी कहाँ नै छ, परमाणुविक ऊर्जा हामी कहाँ छैन, तर त्यसको केही देशहरूले प्रयोग गरिरहेका छन्। यिनीहरूमा पनि नोक्सान त छ। जलविद्युतले गर्दा पर्यावरणमा केही नोक्सान भइरहेको हुन्छ। त्यो बाँध बनाउँदा, बाँध जहाँ बनाइएको छ, जुन बाँधमा पानी जम्मा हुने भू रिजर्भर, त्यहाँ भएका जन्तु वनस्पतिलाई असर हुने गर्छ। कहिलेकाहीँ ती बाँधहरू अचानक दुर्घटनाले गर्दा पछि बाढी आएर त्यस पछाडि त्यो बाँध पछाडिको ठाउँहरूलाई सोहोर्ने काम गर्छ, हैन? यसरी रेडियोधर्मी पदार्थबाट हुने विकिरण चुहावटले गर्दा पनि प्रकोपको रूप लिन्छ। र यी हतियार भनेको त आफ्नो सुरक्षाको लागि हुनुपर्ने, तर अब यहाँ आफ्नो सुरक्षा मात्र होइन, अरूको ज्यान लिनको लागि हतियारको प्रयोग भइरहेको अवस्था छ भाइ बहिनीहरू। त यी थिए विज्ञान प्रविधिका उपलब्धि र चुनौतीहरू। अब यहाँ म केही प्रश्नहरू दिन्छु, त्यो प्रश्नको उत्तर अहिले प्रश्न नोट गर्नुहोला र प्रश्नको उत्तर पछि लेख्नुहोला। प्रश्नहरू के छन् त भन्दाखेरि यातायात क्षेत्रमा विज्ञानको उपलब्धिका कुनै 2 वटा चुनौतीहरू बताउनुहोस्। स्वास्थ्यको क्षेत्रमा भएको विज्ञानका कुनै 3 वटा उपलब्धिहरू के हुन्? एआईबाट रोजगारी घट्ने खतरा छ, कसरी? र कृषि क्षेत्रमा भएको कुनै 2 वटा उपलब्धि र कुनै 2 वटा चुनौतीहरू लेख्नुहोस्। अब तपाईलाई प्रयोगशालामा प्रयोग गर्दाखेरि भएको कुनै दुर्घटनाको अनुभव वा जानकारी छ? एकैछिन छलफल गर्नुहोस् त।
प्रयोग गर्दाखेरि तपाईले कुनै सानोतिनो दुर्घटना पनि दुर्घटना तपाईको हात पोल्यो, हात काट्यो हैन, वा सुँग्दाखेरि एकदम नाकमा घोच्ने गरी नै गन्ध आयो, हो यस्तो यस्तो केही अनुभव छ भने एकैछिन सेयर गरौँ, एकैछिन सम्झौँ। नभोगे पनि देखेको पनि हुन सक्छ, सुनेको पनि हुन सक्छ है। अब प्रयोगात्मक कार्य गर्दाखेरि हुन सक्ने दुर्घटनाका कारक तत्त्वहरू के हुन् त? त्यसमा यी नानीलाई हेर्नुस् त, एउटा टेस्ट ट्युबमा परीक्षण नलीमा तिनले कुनै रासायनिक पदार्थ सार्दैछन्। के उनले ठिकै गरेका छिन् त, ग्लोभ्स लगाइरहेकै छिन् है, के छ त यसमा कमी? हो, उनले आँखालाई नाङ्गो राखेकै छिन्, अझ सक्छन् भने मास्क पनि लाउँदा झन् राम्रो, किनभने यदि यो केमिकल उछिटियो भने यहाँ हेर्नुस् त कति नजिकै छ आँखा, आँखामा पर्न सक्छ, छालामा पर्न सक्छ। त्यस कारणले गर्दा सकभरि ढाक्न मिल्ने अङ्गहरू ढाकेर बस्नुपर्छ। जस्तै भाइ बहिनीहरू दुईजनाले यहाँ हेर्नुस् त चस्मा लाउनु भएको छ, तर अझ मास्क पनि लाउन सक्नुहुन्थ्यो हैन, जोगाएर एक्सपेरिमेन्ट गरिराख्नु भएको छ। तर यति गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भने मास्क लाए पनि चस्मा लाए पनि कहिलेकाहीँ दुर्घटना हुन जान्छ। दुर्घटना भनेर हामी सुरक्षात्मक उपाय अपनाउँछौँ तर दुर्घटना हुँदैन भन्ने कुरो छैन। यहाँ हेर्नुस् त उहाँको हात बलेको त छँदैछ, त्यसपछि यहाँ तपाईले यो पुरा ल्याबोरेटरी भद्रगोल भएको छ विस्फोटन भएर है, यसरी दुर्घटना हुन सक्छ। अब प्रयोगशालामा हुने समस्याहरू के कस्ता समस्याहरू हुन्छन् त? त्यो समस्याबाट जोगिनलाई त्यहाँ भाँडामा पनि, जुन भाँडामा रसायनहरू राखिएका हुन्छन् त्यहाँ पनि कतिवटा निशानहरू बनाइएका हुन्छन्, तपाईले जान्नुपर्ने। यहाँ भएका सङ्केतहरू केही हाम्रो प्रयोगमा भएका, केही नभएका पनि छन्। यो बायो ह्याजर्ड भनेर भनिन्छ। यो सङ्केत भनेको यो जीवहरूको शरीरमा ह्याजर्ड हुन सक्छ। यसै गरी लेजर रेडिएसनबाट पनि यो समस्या आउन सक्छ, ह्याजर्ड भनेको समस्या। अब यो हेर्नुस् त, यो पहिला पनि तपाईले देखिसक्नु भएको छ, यो रेडियो एक्टिभ पदार्थको सङ्केत हो, रेडियो एक्टिभिटी यसबाट आउन सक्छ भन्ने कुरा भनेको छ। यहाँ विस्फोटन हुन सक्ने रसायनमा यस्तो बनाइएको हुन्छ, सङ्केत दिएको हुन्छ। केमिकल ह्याजर्ड, यो यहाँ हेर्नुस् त खप्पर र हड्डी बनाइरहेको छ, एकदम खतरा भनेपछि पोइजनस सब्सटेन्स हो। यो करेन्ट लाग्न सक्ने भएकोमा यस्तो सङ्केत दिएको हुन्छ। आँखा र फेसमा पर्न सक्ने वा त्यसलाई जोगाउनु पर्ने भनेर यस्तो सङ्केत दिएको हुन्छ। र यो बल्न सक्छ है, आगोभन्दा टाढा राख भनेर भने हो, आगोको नजिकै परेपछि बल्न सक्ने अवस्था हुन्छ। अनि त्यसपछि अब ल्याबोरेटरी भनेको विभिन्न किसिमका हुन्छन्, त्यहाँ भएका एनिमलहरू पनि हुन सक्छन्, हाम्रो ल्याबोरेटरीमा हुँदैनन्, अरू साइन्टिस्टहरूको ल्याबोरेटरीमा हुन्छन्, तिनीहरूले गर्दा पनि ह्याजर्ड यहाँ देखाइएको छ। यो काट्ने इन्स्ट्रुमेन्ट हो भाइ बहिनीहरू, यसले घाउ गर्न सक्छ भनेर सार्प इन्स्ट्रुमेन्ट ह्याजर्ड हुन सक्छ। त्यसै गरी तातोले पोल्न सक्छ र काँचको टुक्राहरूले पनि, यो काँचका भाँडाकुँडा फुटेर कहिलेकाहीँ हामी कर्क फिट गर्दाखेरि त्यो भाँडा फुटेर हातमा घोच्ने, ट्युब फुटेर हातमा घोच्ने त्यस्तो अवस्था पनि आउन सक्छ। यी केही यस्ता समस्याहरू छन् जुन हामी प्रयोगशालामा देख्ने भोग्ने गरेका छौँ। अब केही छलफल गर्नु पर्यो, गाढा अम्लबाट फिक्का अम्ल कसरी बनाइन्छ? तपाईसँग गाढा अम्ल छ, त्यसबाट फिक्का अम्ल बनाउनु पर्यो भने कसरी बनाउने? दोस्रो कुरो, अल्कोहललाई कसरी तताइन्छ? पानी त भाँडामा राखेर तताइदिए भयो, तर अल्कोहललाई कसरी तताउनुहुन्छ? यसै गरी बोतलबाट परीक्षण नलीमा रसायन खन्याउँदा के सावधानी अपनाउनु पर्छ? अब गाढा अम्लबाट फिक्का अम्ल बनाउँदाखेरि नि भाइ बहिनीहरू कहिलेकाहीँ वा प्राय जसो के हुन्छ भने, यदि तपाईले गाढा अम्लमा पानी खन्याएर त्यसलाई फिक्का बनाउन खोज्नुभयो भने त्यहाँ रियाक्सन भएर एकैचोटि हुत्तिएर त्यो रासायनिक पदार्थ आउन सक्छ। त्यस कारणले गर्दा त्यस्तो गरिँदैन। यस्तो यहाँ हेर्नुस् त चित्रमा, यहाँ के गरिएको छ, पानी राखिएको छ र यो पानीमा अम्ल खन्याइँदैछ। यो तरिका सही तरिका हो भनेपछि पानीलाई हामी भाँडामा लिन्छौँ र त्यसमा अम्ल खन्याउँछौँ। हामीले कडा अम्ललाई नरम बनाउनको लागि हामी कडा अम्लको केही मात्रा एउटा बिकरमा परीक्षण नलीमा लिएर त्यसमा नरम बनाउनु पर्ने अम्ललाई खन्याउँछौँ। त्यसो गर्दाखेरि यो दुर्घटना हुन पाउँदैन। यसै गरी अल्कोहल,
त निकै थोरै तापक्रममा बल्छ, 78 डिग्री सेन्टिग्रेडमा उम्लिन्छ, ठिकै हो। तर त्यसको निस्केको बाफ बल्न सक्छ। तपाईँ पेट्रोल लिएर, डिजल लिएर, मट्टी तेल लिएर भाँडामा तताउनु भयो भने वा अल्कोहल लिएर तताउनु भयो भने बल्छ, आगलागी हुनसक्छ। त्यस कारणले गर्दा यस्ता पदार्थहरूलाई तताउनको लागि वाटर बाथको प्रयोग गरिन्छ भाइ बहिनीहरू। जस्तै यहाँ हेर्नुहोस् त, वाटर बाथ भनेको के हो? भाँडोमा पानी तताउने, यहाँ बिकरमा पानी तताइराखिएको छ र त्यस बिकरभित्र अल्कोहल राखिएको छ, यो टेस्ट ट्युबमा, छुट्टै टेस्ट ट्युबमा। वा तपाईँले एउटा सानो बिकर, यसको भन्दा सानो बिकरमा अल्कोहल लिएर अनि यसभित्र राख्न सक्नुहुन्छ है। तर तपाईँले जुनसुकै यो भित्रको भाँडो तपाईँ परीक्षण नली लिए पनि भयो, सानो बिकर लिए पनि भयो, जे होस् डाइरेक्ट फ्लेममा तताउनु हुँदैन है। त्यसबाट आग लागेको सम्भावना हुन्छ। याद गर्नु भएको छ नि, कहिलेकाहीँ दाल झान्दाखेरि पनि, दाल झान्नु भने थाहा छ नि है, कहिलेकाहीँ अलिकति फ्लेम बढी भयो भने त्यो बाहिर निस्केको ग्यास स्वाट्ट बल्छ। हो यस्तै हो। तेललाई यसरी, धेरै भरिएको तेललाई हामी यसरी तताउनु हुँदैन, स्पेसली मट्टी तेल, डिजल, पेट्रोल र अल्कोहल। प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सुरक्षाका उपायहरू। तपाईले प्रयोगशालामा काम गर्दाखेरि के कुराहरू तपाईले याद गर्नुभयो भने सुरक्षित रहन सक्नुहुन्छ वा थोरै मात्र दुर्घटनाको सम्भावना हुन्छ। जस्तै शिक्षकको अनुमति भएमा मात्र तपाईले प्रयोग गर्नुपर्छ। आफ्नै मनअनुसार तपाईले सामानहरू चलाउनु हुँदैन है। शिक्षकको अनुमतिबाट मात्र सामान छुने, चलाउने र शिक्षकले जति अनुमति दिनुभएको छ त्यति मात्र काम गर्ने। प्रयोगशालामा काम गर्दाखेरि एप्रोन, जसलाई हामी ल्याब कोट पनि भन्छौँ, चस्मा, पन्जा आदि सुरक्षाका सामग्रीहरू प्रयोग गर्नुपर्छ भाइ बहिनीहरू। यस्ता सामानहरूले यदि कुनै कारणवश केही दुर्घटना भइ नै हाले भने हाम्रो जीवमा असर कम हुन्छ है। हामी त्यो दुर्घटनाबाट कम पीडित हुन्छौँ। कुनै दुर्घटना भएमा शिक्षकलाई तुरुन्तै खबर गर्नुपर्छ है। कुनै साथी दुर्घटनामा पर्नुभयो, केही भयो भने तुरुन्तै शिक्षकलाई खबर गरिहाल्ने है। कुनै उपकरण चलाउनु भन्दा पहिले यसको बारेमा जानकारी लिनुपर्छ। उपकरण चलाउनु भन्दा पहिला तपाईले यो उपकरणले कसरी काम गर्छ, पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, यसबाट के भनौँ नि दुर्घटना हुन सक्छ, के हामी गरेनौँ भने यसले हाम्रो बिगार गर्न सक्छ, यो सब कुराहरूको जानकारी राखेर अनि बल्ल हामीले उपकरण चलाउनु पर्छ। प्रयोग गर्दा रसायन चाहिने जति मात्रामा मात्र लिएर प्रयोग गर्नुपर्छ। आवश्यकता भन्दा बढी अझ आवश्यकता भन्दा कम पनि लिनु हुँदैन है। तर कतिपय ठाउँमा के पाइएको छ भने आवश्यकता भन्दा बढी रसायन लिएर दुर्घटना हुने गरेको छ। रसायन प्रयोग गर्दा सावधानी अपनाउनु पर्छ। अब त्यो सावधानी कसरी थाहा पाउने? यो सबै माथिको सावधानी नै हो। ल्याबोरेटरीमा तपाईको प्रयोगशालामा पनि के गर्न हुन्छ, के गर्न हुँदैन भनेर सूचनाको बोर्ड हुन्छ भाइ बहिनीहरू। त्यसलाई राम्ररी अध्ययन गर्नुपर्छ है। त्यहाँ हाम्रो यस्ता कामहरू बाहेकका अरू कामहरू पनि गर्न हुने, गर्न नहुने भनेर देखाइएको हुन्छ। त्यसको अध्ययन हामीलाई हुनुपर्छ। प्रयोग गर्दा झ्याल ढोका खुला राख्नुपर्छ भाइ बहिनीहरू, किनभने हामी प्रयोग गर्दाखेरि कहिलेकाहीँ विभिन्न वस्तुहरूलाई तताउँछौँ हैन, बाल्छौँ। त्यस्तो गर्ने बेलामा कोठाभित्र शुद्ध हावाको आवत जावत भइरहोस्, यसको लागि झ्याल ढोकाहरू खुला राख्नुपर्छ। कडा अम्ल चाहिएमा शिक्षकलाई खबर गर्नुपर्छ। प्रायःजसो हामीले प्रयोग गर्दाखेरि नरम अम्लकै आवश्यकता पर्दछ, तर यदि कडा अम्लको आवश्यकता पर्यो भने आफै नलिने, शिक्षकलाई सोधेर शिक्षकलाई भन्ने, शिक्षकले तपाईले उपलब्ध गराउनुहुन्छ। यसैगरी यस्तो दुर्घटना पनि हामी हाम्रै देशमा भएको सुनेका छौँ। रसायन चाखेर विद्यार्थीको मृत्यु भएको हामी कहाँकै स्कुलमा भएको छ भनेपछि हाम्रो नेपालकै केस हो यो। त्यही भएर हामीले रसायन जथाभावी चाखेर यो कस्तो होला भनेर टेस्ट लिने होइन। सुँघ्न नहुने रसायनहरू पनि हुन्छन्। कतिपय रसायन यस्तो हुन्छन् जुन तपाईले सुँघिदिनु भयो भने बेहोस हुन्छ, धेरै सुँघ्यो भने मान्छे मर्छ पनि, त्यस्तो पनि हुन्छ। त्यस कारणले गर्दा जथाभावी हामीले चाख्ने, सुँघ्ने, छालाको सम्पर्कमा हुने गरी छुने। किन भनियो भन्दाखेरि तपाईँ ग्लोभ्स लाउनु भएको छ भने त छुँदा केही खासै फरक परेन, तर डाइरेक्ट हातले छुनु हुँदैन भनेको। केही यस्ता रसायनहरू हुन्छन् जसले हाम्रो छालालाई डढाउन सक्छन्
कडा किसिमको अम्ल, कडा किसिमको क्षार तिनीहरूले हाम्रो छालामा पोल्ने काम पनि गर्न सक्छन्। प्रयोग गरिसकेपछि प्रयोग गरेको ठाउँ सफा गर्नुपर्छ र प्रयोग गरेका उपकरणहरू पूर्व अवस्थामै भनेपछि जसरी सफा थिए सफा त भयो, जुन अवस्थामा थियो माथि खुला भनौँ नि मुख माथि हुने गरी राखेका थियो, जसरी तपाईँले सामान लिनुभएको छ जहाँबाट लिनुभएको छ जुन अवस्थामा थिए त्यही अवस्थामा राख्नुपर्ने। कुनै घोप्ट्याएर राखिएको हुन्छ, कुनै सिधा पिठ तल हुने गरी राखिएको हुन्छ, होइन? यथास्थानमा यथावस्थामा सफा गरेर राख्ने हो, जथाभावी होइन। मेरो प्रयोग सिद्धियो मैले त अलिअलि फोहोर भएर पनि राख्दैन भन्ने होइन। तपाईँ जस्तैहरूले पनि यस्तै गर्न थाल्यो भने पछि तपाईँले प्रयोग गर्दाखेरि पनि त अप्ठ्यारो हुन्छ नि है। अनि प्रयोगपछि साबुन पानीले हात धुनुपर्छ। प्रयोग गरिसकेपछि हाम्रो हातमा हामी ग्लोभ्स लाए पनि पन्जा लाए पनि पन्जा निकाल्दा गर्दा हातमा रसायनहरू छोएको हुनसक्छ है, र त्यस कारणले गर्दा हामी पछि हात राम्ररी साबुन पानीले दली है सबैतिर साबुन लाग्ने गरी अनि त्यसपछि धुनुपर्ने हुन्छ भाइ बहिनीहरू। अब यसरी हामी आजको क्लासमा आजको कक्षामा हामी मुख्य रूपले दुईटा कुरा हेर्यौं। विज्ञानका विभिन्न क्षेत्रमा के कस्ता उपलब्धिहरू भए र तिनको सँगसँगै कस्ता कस्ता चुनौती हाम्रो अगाडि आए र त्यसपछि हामीले प्रयोगशालामा काम गर्दाखेरि हामी के कस्ता सुरक्षाका उपायहरू अपनाउन सक्छौं, के कस्ता दुर्घटनाहरू हुन सक्छन्। अब तपाईले यति कुरा जानिसकेपछि तपाईको प्रयास यही हुनु पर्यो कि तपाईले प्रयोग गर्दाखेरि तपाईको कारणले गर्दा कुनै दुर्घटना हुन नपाओस् र यदि सानोतिनो दुर्घटना भयो भने पनि तपाईलाई र तपाईको सँग काम गर्ने अरू साथीहरूलाई पनि त्यसको हानिकारक असर न्यून होस्, हैन? तपाईले अब रसायन लिँदाखेरि ट्याक्क अर्काको फेसतिर फर्कने गरी अनि रसायन सार्न थाल्नुभयो भने तपाई जोगिनुहुन्छ, अर्को साथी पर्न सक्छ। यी सब कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ। अब तपाई आजको क्लासबाट आजको कक्षाबाट कति सिक्नुभयो त? केही प्रश्नहरूको उत्तर दिउँ है त। यहाँ एउटा संकेत बनाइएको छ। यो चिन्हले के संकेत गर्छ? हेर्नुस् त भाइ बहिनीहरू, चारवटा यहाँ दिएको छ, चारवटा अल्टरनेटिभ छ यहाँ। ती विकल्पहरू मध्येको कुन होला चिन्नुभयो? एकदम सजिलो है, हेर्नुस् त, हो नि, रेडियोधर्मिता। अनि रसायनको बोतलमा बनेको यस्तो चिन्ह भएमा के बुझ्नुपर्छ? यस्तो चिन्ह बनेको छ, आगो बलेछ है, के छुदा पोल्छ भने हो, आगो नजिक बल्छ भने हो, कि अम्ल मिसिदा बल्छ वा क्षार मिसिदा बल्छ भने हो? ल निशान लाउनुस् त। अब यहाँ हेर्नुस्, तपाईको आन्सर मिल्यो है, आगो नजिक लाग्दाखेरि त्यो बल्छ। तल दिएको कुन चुनौती कल कारखाना क्षेत्रको हो भाइ बहिनीहरू? वन जंगल विनाश, जैविक दुर्घटना, विश्वतापीकरण, दृष्टि सम्बन्धी रोग। यसो हेर्दा त झन्डै झन्डै सबै जस्तो लागिरहेछ है, तर कल कारखानाले गर्दा मात्र हुने भनेको के होला त भन्दाखेरि विश्वतापीकरण। अरूमा अरूको पनि रोल हुन्छ, तर यो विश्वतापीकरणमा मुख्य भूमिका कल कारखानाको रहेको छ। अर्को प्रश्न हेर्नुस् त भाइ बहिनीहरू, एआई विज्ञानको कुन विशेष क्षेत्रको उपलब्धि हो? एआई भनेको आर्टिफिशियल इन्टेलिजेन्स। यो जीव विज्ञान, रसायन विज्ञान, भौतिक विज्ञान वा अन्तर्विषयक विज्ञान? ल हेर्नुस् त, हो, यो त कम्प्युटर क्षेत्रको हो नि अघि भनेपछि अन्तर्विषयक विज्ञान। र अब यहाँ केही प्रश्नहरू छन्। यी प्रश्नहरूको उत्तर लेखेर तपाईले आफ्नो गुरुबा गुरुआमालाई देखाउनु पर्ने। विज्ञानले ठूलो मात्रामा जनधनको नोक्सानी गर्न सक्छ, यस भनाइको पुष्टि गर्नुहोस्। तपाईले उदाहरण दिएर आफ्नो भनाइको पुष्टि गर्नु होला। प्रयोगशालामा काम गर्दा झ्याल ढोका खुला राख्नुपर्ने कारण के हो? प्रयोगशालामा रसायनहरूको प्रयोग गर्दा के कस्ता सावधानी अपनाउनु पर्छ? सूची बनाउनु होला। कृषि क्षेत्रका दुईवटा उपलब्धि र दुईवटा चुनौतीहरू उल्लेख गर्नुहोस्। यी चारवटा प्रश्नहरू र यसभन्दा अगाडि पनि हामीले केही प्रश्नहरू नोट गरेका थियौँ। ती प्रश्नहरूको उत्तर लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला भाइ बहिनीहरू। ल त, आज हामी विज्ञान तथा प्रविधि अन्तर्गत यति मात्र छलफल गऱ्यौँ। बाँकी कुराहरू अर्को कक्षामा छलफल गर्नेछौँ। ल नमस्कार।